यो हो जेरी पुरी तातो तातो जेरी पुरी तरकारी। व्हाट्सअप ब्युटिफुल पिपल, सबैलाई नमस्ते। अब मेरो खाजा आजको छुट्टी हो। खाजा जेरी पुरी घरमै बनाएको, मैले भनेर भन्न नमिल्ने। पुरी त के तेलै तेल छ त। हो बच्चामा यसरी खान्थ्यो क्या धोतीकोमा, के त्यो धोतीको नामै बिर्स्यो। दामी। तातो। हरि हो या हरि भइजाऊ। जेरी पुरी खान जान्थ्यो, तरकारी थपी थपी खाइन्थ्यो। बबाल मिठो। Vamos. पुरी ठुलो रहेछ, जेरी सानो पुरी ठुलो। दामी। ₹2 ₹3 प्लेट हाफ प्लेट कति खान्थ्यो हामीले जेरी पुरी। अब त खास पनि धेरै भयो नेपालमा। ₹1 फिल्म हेर्थ्यो अगाडि बसेर। ₹1 ₹2 प्लेट जेरी पुरी पाउँछ। दामी। त्यो जमाना ₹10 भयो त हिरो गर्लफ्रेन्डलाई फिल्म हेरेर आएर खाजा खाएर हाम्रो पालोमा। सुतेर उठेको। Gorey भयो।
그리고 저기 불이 그다음에 बचपनको खाजा जेरीपुरी राईको झोलमा हरिको जेरीपुरी राईको झोलमा भैँसीको सुप भएको मिठो छोटो मिठो पसिना पसिना आयो गरेँ म साथीहरू यदि भन्दा लाइक सब्सक्राइब कमेन्ट गर्नु होला। बाई बाई नेक्स्ट भिडियो।